हिन्दूहरूको दोस्रो ठुलो चाड सुरु आज काग तिहार। सत्तारूढ दल गठबन्धन देश बेच्न पनि तयार देखिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, आचार संहिता उल्लङ्घन गर्दै चुनावी प्रसार प्रसारमा भारतीय गाडीको लश्कर। आउँदो चुनावले केपी शर्मा ओलीको पार्टीलाई विदाई गर्ने मन्त्री मेटमणि चौधरीको ठोकुवा। दार्चुलामा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु, दुईजना घाइते। सत्तारूढ दल गठबन्धनले जिते, टिकट नपाएकाहरूलाई अवसरै अवसर भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। भारतको राजस्थानमा उच्च जातिको ज्यादतीबाट आक्रोशित 250 दलितले हिन्दू धर्म छाडेर अङ्गाले बौद्ध धर्म। मोरङ पाँचको रोचक दृश्य, जसपालाई नेकपा एमालेका बागीको डर, माओवादीलाई विरासतको चिन्ता। पार्टीले न्याय हुने गरी चुनावमा टिकट दिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दुई वर्षपछि परघ्यामा सिस्नु पानीको देउसी, बालेनदेखि डाक्टर बाबुराम भट्टराई र ओलीसम्म सहभागी। भीम रावल र घनश्याम भूषाललाई केपी शर्मा ओलीले गरे सम्बोधन, नेकपा एमालेमा न्याय हुन्छ। तालमेलको चुनावले आफ्नै पार्टीको चिन्हमा भोट हाल्न नपाइने, आन्दोलनबाट जन्मिएको गठबन्धनले संविधान र लोकतन्त्रको रक्षा गर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरू भन्छन्, हामीले हारे देशकै बिजोग हुन्छ, सत्तारूढको अस्तित्व सकिन्छ। गठबन्धनले जिते नागरिकताको समस्या समेत समाधान हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे निकै ठुलो घोषणा, बालिन शाह विरुद्ध चालियो यस्तो कदम। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकै खतरनाक चाल, उता सन्दीप लामिछानेबारे आयो निकै ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेलाइकन दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आज हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठुलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु भएको छ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म मनाइने तिहारको आज पहिलो दिन काग तिहार हो भने, चन्द्रमास अनुसार कार्तिक कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयसम्म 5 दिन झिलिमिलीको पर्व तिहार मनाइन्छ। यस अवधिमा यमराज समेत आफ्नी बहिनी यमुनाको निमन्त्रणमा बिदा लिएर बस्ने, विश्राम समेत गरिने विश्वास रहेको छ। यसैले यो 5 दिनको अवधिलाई यमपञ्चक पनि भन्ने गरिएको छ। यम यातनाबाट मुक्ति पाउन आजैदेखि घर घर परिवार संख्याका आधारमा यमदीप दान गर्ने विधि छ। यमदीप दान बेलुकी गर्ने प्रचलन रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धन देश बेच्न पनि तयार देखिएको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले डरलाग्दो अभिव्यक्ति दिएका छन्। निर्वाचन नजिकै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनमाथि एकपछि अर्को आरोप लगाउन थालेका छन्। शनिबार राजधानीमा भएको कार्यक्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वार्थ स्वार्थका लागि सत्तारूढ 5 दलीय गठबन्धन देश बेच्न पनि तयार देखिएको गम्भीर आरोप लगाएका छन्। सत्तारूढ दल गठबन्धनले देशको भूमि स्वाधीनता, सार्वभौमिकता र स्वाभिमान अंश अंशमा बेच्न तयार हुन सक्ने आरोप लगाएका छन्। अलिकति हिस्सा बेच्छन्, अलिकति हित बेच्छन्, अलिकति स्वाधीनता, सार्वभौम सत्ता र स्वाभिमान बेच्छन्, एकैचोटि नभए अंश अंश गरेर बेच्छन्, केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। यसैबीच केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनले देशमा महँगी, भ्रष्टाचार बढाएको आरोप लगाउँदै कामचलाउ हैसियतमा पुगिसके पनि अध्यादेश मार्फत कानुन ल्याएर तनाव बढाउने, चुनावमा धाँधली तर्फ ध्यान केन्द्रित रहेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। केपी शर्मा ओलीले सरकार आफैले भुटानी शरणार्थीहरूलाई अमेरिका पुर्याउने धन्दा चलाएको, बिमा कम्पनीहरूको लाइसेन्स खोलेर चुनावी खर्च उठाउन भ्रष्टाचार गरिरहेको समेत दावी गरेका छन्। दर्शक बिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूले भने, हामीले हारे देशकै बिजोग हुन्छ, सत्तारूढको अस्तित्व सकिने बताएका छन्।
दर्शकबिन संविधान र अहिलेसम्मका उपलब्धिको रक्षाका लागि आफूहरूले जिताउनु पर्ने अवस्था रहेको सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूले बताएका छन्। पाँच दलीय सत्ताधारी दल गठबन्धनका शीर्ष नेताहरूले गठबन्धनलाई जिताउनै पर्ने अवस्था रहेको तर्क गर्दै अन्यथा सत्तारूढ दल घटकको अस्तित्व समाप्त भएर संविधान र उपलब्धि समेत गुम्ने डर भएको बताएका छन्। जनकपुर धाममा सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरूको प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देव मधेसको मत तान्नका लागि मतदाता फकाउने कोसिस गरेका छन्। उनले मधेसको समस्या समाधानका लागि सत्तारूढ दल गठबन्धन नै अग्रसर हुने पनि बताउँदै नागरिकता सम्बन्धी समस्या समाधानका लागि मधेसका जनताहरूले सत्तारूढ दल गठबन्धनकै पक्षमा मत दिनु आवश्यक रहेको पनि उनले जिकिर गरेका छन्। छोटो मन्तव्य दिएका देउबाले नागरिकता विधेयकलाई नै आधार मानेर को मधेसको पक्षमा र को विपक्षमा रहेको सोचेर पहिचान गर्न समेत आग्रह गरेका छन्। भेलामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको पराजय भए देशकै बिजोक हुने समेत बताएका छन्। उनले देशलाई सही दिशामा डोडाउन सत्तारूढ दल गठबन्धनका अन्य उम्मेद्वारहरूले पनि जित्न आवश्यक रहेको बताएका छन्। उनले गठबन्धनले जिते भोलि राजदूत र राष्ट्रिय सभा सदस्यका लागि राजनीतिक लाभ लिने अवसर बाँकी रहेको बताउँदै नजिते सबै समाप्त हुने उल्लेख गरेका छन्। दाहालले टिकट पाइएन भनेर घात गर्ने सोच त्याग गर्न कार्यकर्तालाई आग्रह गरेका हुन्। सर्लाहीको क्षेत्र नम्बर 2 सहितका क्षेत्रहरूमा गठबन्धनमै बागी उम्मेद्वारहरू रहेको अवस्थामा उनले उनीहरूमाथि सिधा कारवाही गर्ने निर्णय लिन लागेको पनि बताएका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मधेस र मधेसीहरूको मात्रै नभई गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयता विरोधी केपी शर्मा ओलीको पछाडि नलाग्न आग्रह गरेका छन्। उनले आफू विरुद्ध जनता समाजवादी पार्टीसँग अपवित्र गठबन्धन गरेको आरोप समेत लगाउन भ्याएका थिए। पाँच दलीय गठबन्धन मुलुकलाई सङ्कटबाट बचाउनको लागि बनेको बताएका छन्। संविधानलाई बचाउन गरिएको छ उनले भने, त्यसकारण गठबन्धनको उद्देश्य भनेको पवित्र छ। तर नेकपा एमाले जसपाको गठबन्धन अपवित्र हो, त्यहाँ सङ्घीयता विरोधी तत्त्वहरू छन्, उनीहरूलाई प्रस्त गर्नुपर्ने माधव कुमार नेपालले बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता शरद सिंह भण्डारीले गत स्थानीय निर्वाचनको नतिजालाई न्यू बनाएर आगामी चुनावमा तितामिठा कुरा नकोट्याउन आग्रह गरेका छन्। गठबन्धनका कार्यदलका संयोजक रामचन्द्र पौडेलले मधेसमा केपी शर्मा ओली र नेकपा एमाले जित्न लागेको जस्तो हाई हाई गर्नु मधेसको अहितमा भएको समेत उनले बताउन भ्याएका छन्। दर्शकबिन यसैबीच मञ्च भरिसकेपछि आसन ग्रहण गराउँदा कार्यक्रममा नेपाल समाजवादी पार्टीका सहअध्यक्ष महेन्द्र राई यादवले बहिष्कार गरेर अन्य कार्यकर्तासँग बसेका थिए। उनलाई प्रचण्डसहितका नेताहरूले सम्बोधन गर्ने क्रममा दुःख नमान्न र मुख्य मिसन पुरा गर्न आग्रह गरेका हुन्। दर्शक विनेशीबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तिहारको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान सिस्नो पानी देउसी भैलो कार्यक्रमको आयोजना गरिएको छ। शनिबार प्रतिष्ठान र सिस्नो पानी नेपालले संयुक्त रूपमा प्रज्ञा भवनमा देउसी भैली आयोजना गरेका हुन्। कार्यक्रममा समसामयिक राजनीतिक बढ्दो भ्रष्टाचार र सामाजिक विसङ्गति विरुद्ध व्यङ्ग्यात्मक प्रस्तुति गरिएको थियो। कार्यक्रममा साङ्गीतिक प्रस्तुति समेत गरिएको थियो। कलाकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, मनोज गजुरेल, चक्र दुबाडी लगायतले व्यङ्ग्यात्मक प्रस्तुति दिए भने व्यङ्ग्यत कविका रूपमा परिचित अर्जुन पराजुलीले पनि विभिन्न आधा दर्जन कविता वाचन गरेर दर्शकको मन जितेका थिए। दर्शकबिन यसैबीच उक्त देउसी भैलोमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, विभागीय मन्त्रीहरू, मन्त्री परिषदका पूर्व सह अध्यक्ष पूर्व अध्यक्षहरू खिलराज रेग्मी, काठमाडौँका प्रमुख बालेन शाह, ललितपुर प्रमुख चिरीबाबु महार्जन, विभिन्न राजनीतिक दलका नेता, सुरक्षा निकायका प्रमुख, संवैधानिक निकायका प्रमुख लगायत सहभागी भएका थिए। प्रज्ञा भवन र डबलीमा खचाखच भरिएका दर्शकका अगाडि अच्युत राम भण्डारीको नेतृत्वमा 38 जनाले तबलबाट दर्शकलाई स्वागत गरेका थिए। यसैबीच लगत्तै मदन कृष्ण श्रेष्ठले, हरिवंश आचार्य, मनोज गजुरीले पैसाका लागि कसरी नेताले जनताको भावनासँग खेल्छन् भन्ने प्रस्तुति दिएका थिए। सिद्धान्त फरक भए पनि शक्ति र पैसामा उनीहरूले इमान बेच्छन् भन्ने कुराको प्रस्तुति दिँदा दर्शकहरूले ताली मार्फत समर्थन गरेका थिए। कवि अर्जुन पराजुलीले आधा दर्जन कवितामा समसामयिक विषयमा उठान गरेका थिए। विभिन्न कालखण्डमा नेता तथा
नेतृत्वले जनतालाई देखाउने सपना र ती सपनाको भर्याङ चढेर जनताका सपनामाथि खेलबाड गर्छन् भन्ने कुरालाई गम्भीर रूपमा प्रस्तुत समेत गरेका थिए। निरन्तर हरेक वर्ष तिहारको उपलक्ष्यमा सिस्नुपानी नेपालले देउसी भैलो कार्यक्रम गरे पनि यस अघि दुई वर्ष कोरोनाले गर्दा आयोजना गर्न सकेको थिएन। दुई वर्षपछि भएको कार्यक्रम भव्य रूपमा भएको आयोजकले बताएको छ। देउसी भैलो उत्साहजनक रह्यो। दर्शकको मायाले हामी पुलकित भएका छौँ। संस्थाका अध्यक्ष लक्ष्मण गामरङले भनेका छन्। दर्शक विदेशीबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राजस्थानको बारान जिल्लामा उच्च जातिको कुटपिटबाट पीडित 250 दलितले हिन्दू धर्म त्यागेर बौद्ध धर्म अँगालेका छन्। तिनीहरूले बौद्ध धर्म अँगालेपछि घरमा रहेका हिन्दू देवी देवताका मूर्ति र चित्रहरू बेल्थी नदीमा विसर्जन गरिदिएका छन्। यसैबीच धर्म बदलेका दलित परिवारले 15 दिन अघि दुर्गाको आरतीका क्रममा दुई दलित युवालाई उच्च जातिले निर्घात कुटपिट गरेको र प्रशासनले पनि व्यवस्था गरेको आरोप लगाएका छन्। दलित समाजले न्यायका लागि राष्ट्रपतिदेखि जिल्ला प्रशासन गुहार लगाए पनि कुटपिटका आरोपीमाथि कारवाही हुन नभए नसकेको बताएको छ। घटना छावरा क्षेत्रको भुलेन गाउँमा भएको खबर प्राप्त भएको छ। दर्शक मिने सिबिच आउनु सरको समाचारतर्फ लागौँ। दार्चुलाङको शैल्य शिखर नगरपालिका 6 उल्खानीमा ट्र्याक्टर दुर्घटना हुँदा चालकसहित 2 जनाको मृत्यु भएको छ। 2 घाइते भएका छन्। सदरमुकाम खलङ्गबाट गोकुलेश्वरतर्फ गइरहेको ट्र्याक्टर हिजो दुर्घटना भएको हो। ट्र्याक्टर सडकबाट करिब 150 मिटर तल खसेको थियो। ट्र्याक्टरमा 4 सवार रहेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिएका छन्। दर्शक विनेशीबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दाङको क्षेत्र नम्बर 1 सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार एवं सहरी विकास मन्त्री मेटमणि चौधरीले आगामी निर्वाचनले नेकपा एमालेको विधाई गर्ने बताएका छन्। लमई नगरपालिकाका विभिन्न ओडामा वाम लोकतान्त्रिक गठबन्धन दलको संयुक्त कार्यालय उद्घाटनपछि आयोजना कोण सभालाई सम्बोधन गर्दै मन्त्री मेटमणि चौधरीले जनताको अभिमतको अपमान गर्दै केपी शर्मा ओलीले जनताले निकै ठूलो बलिदान गरेर निर्माण गरेको संघीय गणतन्त्र नेपालको संविधानलाई समाप्त पार्न खोजेकाले आगामी चुनावमा नेकपा एमाले धुलो पुठ्यो हुने उनको भनाइरहेको छ। यसैबीच उनले भने जब जब मुलुकमा व्यवस्थासँग जोडिएको विषय आउँछ तब तब वाम लोकतान्त्रिक गठबन्धन निर्माण भएको इतिहास छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको व्यवस्था विरुद्ध निरन्तर प्रहार गरेकाले अहिले पनि हाम्रो गठबन्धन बनेको छ। 62-63 हामी एक हुँदा राजतन्त्र समाप्त भए जस्तै 2079 चुनावले केपी शर्मा ओलीको पार्टीलाई विदाई गर्ने मन्त्री मेटमणि चौधरीले बताएका छन्। गठबन्धन दललाई जिताउनु भनेको शान्ति, संविधान, कानुनी राज्य, समावेशी प्रणाली जोगाउने विषय भएको भन्दै उनले यस्तो ठोकुवा गरेका छन्। दर्शकबिन अन्तत सर्वोच्च अदालतले सत्तारूढ दल गठबन्धनलाई चुनावकै मुखमा निकै ठूलो झड्का दिएको छ। यसैबीच रूपन्देहीको क्षेत्र नम्बर 2 राजु गुरुङको उम्मेदवारी खारेजी भएसँगै सत्तारूढ दल गठबन्धन उम्मेदवारविहीन बनेको छ। निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतले सदर गरेसँगै गुरुङको उम्मेद्वार बन्ने बाटो बन्द भएको छ। नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका राजु गुरुङको उम्मेदवारी खारेजीले नेकपा एमाले उम्मेद्वार विष्णु पौडेललाई सहज हुने देखिएको छ। रूपन्देहीको क्षेत्र नम्बर 2 पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले लगातार जित्दै आएको क्षेत्र हो। रूपन्देहीको क्षेत्र नम्बर 2 चर्चाको क्षेत्र पनि बनिरहेको छ। पौडेलले बुटवलबाट 2064, 2070 र 2074 सालमा लगातार जित निकालेका थिए। रूपन्देहीको क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यका लागि हाम्रो नेपाली पार्टीबाट उम्मेद्वार कमल भूषाल निकलेसको उम्मेद्वारी खारिजको कारण माग गरेको छ। उम्मेद्वारी खारिजपछि कायम राख्न अन्तरिम आदेश माग्दै सर्वोच्च अदालत गएका छन्। दर्शकबिन अब गठबन्धनले यहाँ कुन उम्मेद्वारलाई समर्थन गर्ने हो भन्ने चासोको साथ हेरिएको छ। रूपन्देहीको क्षेत्र नम्बर 2 15 उम्मेद्वार रहेका छन्। राष्ट्रिय जनमुक्तिका कार्यकारी अध्यक्ष केशव बहादुर थापा, सूर्य वंशीले रूपन्देही 2 उम्मेद्वारी दिएका छन् भने नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश संयोजक हरिसुन्दर वासी पनि उम्मेद्वारी रहेका छन्। पौडेलले यहीबाट जितेर रूपन्देहीमा धेरै विकास आयोजनाहरू अगाडि बढाएका छन्। ठुलो विकासका पूर्वाधार पुरा गर्न उनी निरन्तर लागिरहेको समेत कतिपयले बताउने गरेका छन्।
दर्शक बिनी यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारी वकिल कार्यालयमा सन्दीप लामिछानेको रुवावासी भएको छ। बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई अझै केही दिन हिरासतमा राख्न प्रहरीले तयारी गरेको छ। आइतबारसम्म हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद दिएको छ, तर अझै अनुसन्धान नसकिएको भन्दै थप म्याद लिने तयारी प्रहरीले गरेको बुझिएको छ। यसअघि नै उनको बयान भने सरकारी वकिल कार्यालयले गराइसकेको छ। सन्दीपको बयान तिन दिन गराइएको थियो। उक्त बयान प्रमाणित भइसकेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ स्रोतले जानकारी दिएको छ। उहाँको बयान तिन दिन बोलाएर गरिसकिएको छ। उक्त बयान प्रमाणित पनि भइसकेको छ। उहाँले नै पढ्न दिएर ठिक छ भनेर उहाँले रुजु गरेपछि बयान प्रमाणित गरिएको हो। अब प्रहरीले अन्य प्रमाण सङ्कलनको काम सकेर हामीकोमा ल्याएपछि अध्ययन गरेर अदालतमा दर्ता गर्छौँ, सरकारी वकिल कार्यालयका अधिकारीले बताएका छन्। बयानका क्रममा उनले किशोरीले नै बोलाएर गएको बताएका छन्। क्रिकेटर साथी मार्फत चिनजान भएको र किशोरीले 18 वर्ष माथिको भएको बताएको पनि बयानमा दिएका छन्। किशोरीले आफ्नो घर आएसी समस्या बताउँदा भावुक भए, त्यही भएर उनको आग्रहलाई नकार्न नसकेर नगरकोट गएको हो। सन्दीपले बयानमा भनेका छन्, राति होटलमा एउटै कोठामा सुते पनि आफू रातभर नसुतेको कुर्सीमै बसेको र किशोरी मात्रै बेडमा सुतेको बताउँदै बलात्कारको आरोपको खण्डन सन्दीप लामिछानेले गरे। आफूलाई फसाउने नियतले यस्तो आरोप लगाएको सन्दीप लामिछानेको बयान छ। बयान दिएर दिन जिल्ला सरकारी वकिल कार्यालय पुर्याउँदा उनी धरिधरि रोएका थिए। उनले निकै हतोत्साहित भएको कुरा बताएपछि सरकारी वकिलले उनलाई योगा र ध्यान गर्न सुझाव दिएका छन्। उमेर भर्खरकै भएकाले दोषी ठहर भए पनि जिन्दगी धेरै भएकाले हतोत्साहित नहुन भन्दै सम्झाएका हुन्। अहिले सन्दीप लामिछानेलाई प्रहरी वेद गौशालामा राखेर अनुसन्धान गरिएको छ। दर्शक मिनी यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्ता साझेदार पाँच दलीय गठबन्धनका शीर्ष नेताले आसन्न चुनावमा कुनै पनि शङ्का उपशङ्का नराखी आफ्ना उम्मेद्वारहरूलाई जिताउनु पर्नेमा जोड दिएका छन्। एउटै दलको बहुमत नआउने हुँदा गठबन्धन गर्नु परेको दावी गर्दै उनीहरूले कार्यकर्तालाई गठबन्धनका उम्मेद्वार जिताउने गरी चुनावी प्रसार प्रसारमा लाग्न कार्यकर्तालाई समेत निर्देशन दिएका छन्। मङ्सिर 4 हुने प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावको सन्दर्भमा पाँच दलीय गठबन्धनले पोखरामा शुक्रबार प्रदेश स्तरीय कार्यकर्ता भेला गरेको थियो। पोखरा सभागृहमा भएको भेलालाई सम्बोधन गर्दै काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन आजको आवश्यकता भएको जिकिर गरेका छन्। उनले भने कुनै पार्टीको बहुमत आउन सक्दैन, त्यसैले पार्टीहरू मिल्नु परेको हो। गठबन्धनका साथीहरूले शङ्का पैदा गर्ने, मतभिन्नता ल्याउने कुनै पनि काम नगरौँ भनेर अभिव्यक्ति दिएका छन्। उनले गठबन्धनमा सबैको जित भएको र यसलाई कायम राख्दा सबैको पालो आउने पनि बताएका छन्। हाम्रा बिचमा सबै पार्टीका साथीहरूले कसैले टिकट पाउनु भएन होला, कतिपयले पाउनु भयो होला, सबै पार्टीमा त्यस्तै छ। उनले भने सबैको पालो आउँछ, गठबन्धनको सरकार बन्यो भने 100 ठाउँ हुन्छन् भनेर उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली शक्ति आर्जन गरे अर्थात् देशमा प्रधानमन्त्री भए देशै छोडेर भाग्न सक्ने स्थिति आउने उनले बताएका छन्। सत्तारूढ दल गठबन्धनले शुक्रबार बुटवलमा गरेको कार्यक्रममा उनले केपी शर्मा ओली नसुधुरिने ठोकुवा समेत गरेका छन्। उनले भने केपी शर्मा ओलीले अलिकति शक्ति आर्जन गरे भने बहुमतको त कुरै छाड्नुहोस्, त्यसपछि देशै छोडेर भाग्नुपर्ने अवस्था आउँछ भन्दै माधव कुमार नेपालले निकै डरलाग्दो अभिव्यक्ति दिएका छन्। नेकपा एमाले माओवादी एकतापछि बनेको नेकपा कालको स्मरण गर्दै नेता माधव कुमार नेपालले केपी शर्मा ओलीले आफ्नो र प्रचण्डको सुझाव नमानेको बताउँदै सुझाव सल्लाह पचेन, न मैले भनेको पच्यो, न त प्रचण्डले भनेको पच्यो, घोच्यो मात्रै पचेन उनले बताएका।